बुबा कति चुरोट खानु भएको अस्ति नै पनि बिरामी भएर एक महिना अस्पताल राखेर ल्याएको होइन हजुरलाई निमोनिया भएको रहेछ हुन्छ छोरी अब कति जेल बाँचेला एक दुई वर्ष बाँचेला अब खुट्टै तानेर मरौँला बरु चिया मिठो बनाएर ल्याउँछ हस् बुवा बिहान भोलि दिनको भइसक्यो बुवाले चिया खानु भएको अब खाना खाने बेला भयो अहिले खाना जस्तै न नानी ड्याडी खै त ड्याडी त पर्स जमाएर राख्नको लागि बजार सामान लिन जानुभएको छ पर्सि जमाएर राखिदिन आइसक्यो अनि यो सामानहरू किनेर ल्याएको आजै अब के गर्नु त हरि भाइ अब भरे भोलि बजार भिड हुन थाल्छ अनि अब बेलैमा जो गरेपछि आनन्द भयो ओहो अनि हरि भाइ यसो नयाँ नोटहरू आएको होला नि प्रबन्ध मिलाउ न तिमी त बैङ्कमा जागिरे छ पैसा त अहिले आएको छैन अब कति चाहिने हो आएपछि म प्रबन्ध मिलाइहाल्छु नि अब धेरै त चाहियो होइन 50 100 अनि यसो 2-4 पापन छैको गएर 7 हजार जतिले त मलाई त पुगिहाल्छ त्यो पैसाको त चिन्तै नगरेको म छ नै छु अब यो पटक दसैँमा पनि हामी मिलेर चाहिँ एउटा लिएर चाहिँ ट्याक्क बनाएर चाहिँ खानुपर्ला मैले पनि त्यही सोचेको छु अब यस्तो महँगी छ सिङ्गे सिङ्गे हार के गर्ने कसलाई देखाउनु छ र चाँडै मान्ने त हुने होइन हरि भाइ त्यो चाहिँ त्यही हो आफूलाई नै रातो मासु खानु हुन्न अब घरमा बुवा पनि बिरामी ठिक कुरो गऱ्यौ तिमीले फोन आइहाल्छ नि कहाँ हिँड्नै हुनु एकछिन ढिला हुनु हुनु घरैबाट हेलो ए म आइसकेँ घर छेउमा आइसकेँ ल हरि भाइ खाना खाने फोन आयो म लागेँ है त हुन्छ हुन्छ बसेरै सल्लाह गरौँला फुलपाती पर्सि आइसक्यो आज खसिकन नजान लाग्नु भयो क्या जुत्ता सुत्ता लाएर रेडी हुन थाल्नु भयो त अब आज कहाँ जानु भोलि जानुपर्छ अब भोलि त्यो हरि पनि जान्छु भनेको छ ड्याडी भाइलाई नि लिएर जानु है भाइले जहिले नि मलाई भनेको भनेको छ लुगा किनिदिनु भनेर भोलि भाइलाई नि लिएर जानु अहिले चाहिँ कहाँ गएछ त त्यहाँ किन्नु त चम्पाउरुन गएको होला नि साथीहरूसँग हेर यस्तो उपद्रव्य भयो त्यस्तो घाम चर्किरहेछ छुट्टीको दिनमा एकछिन एक दिन छुट्टी हुन हुँदैन छुट्टी भएपछि के घाम के पानी जति बेला नि उफ्रे उफ्रै हो अनि हजुर चाहिँ यस्तो घाममा कहाँ जान लाग्नुभएको नि अब त्यही मामाको सँग गएर आउनु पऱ्यो भनेको नि अब बहिनी घरै होली नि अब एकचोटि भेट्न पऱ्यो अब यसो केही कुराहरू आयो कि नयाँ कुरा लेनदेनको अब चाहिँ दसैँ आइसक्यो अब आफू गयो तातेर गयो घरबाट उहाँ पुग्दा दुनियाँले घेरेर राखेका हुन्छन् अरू पदाधिकारीहरू कहाँ कहाँ पैसा कुम्लाएर भाग्या जस्तो छ अति एउटा बहिनीबाट भाग्न सकेका छैनन् सारा पैसा राख्नेले तिनीहरूलाई घेरेर राखेको छ आफू गयो भन्नै हजुर लाग्छ भन्नै हजुर लाग्छ अब नभनौँ पनि आफूले दसैँ हरि विजय हुन आँटिसक्यो आज त म जसरी कुरा गरेर आउँछु अप्ठ्यारो मानेर हुँदैन जसरी पनि कुरा गरेर त्यो दायाँ बायाँ मान्छे छन् भनेर नहेर्ने आफ्नो कामको लागि आफ्नो व्यवहारको लागि सम्झेर गइसकेपछि आफ्नो व्यवहार मिलाउनै आउने अब त आफन्तको मुख हेरेर काम छैन बुढा एकचोटि पुगेर आउँछु नि त हुन्छ राम्रोसँग कुरा बुझेर छिट्टै फर्केर आउनु ल त्यो बुवाको यसो ख्याल गर है आज फेरि अलिक गाह्रो भयो जस्तो लागेको छ मलाई ल ल हुन्छ अनि बहिनी घरमै थिइन् बहिनी घरैमा थिइन् अहिले उनी घर भयो मैले पाँच पूजा गरिसकेपछि अनि उनी आएर तिर खाने गरौँ न मामा जस्तो हुन्न हस् मामा अल छिटो गरेर आउँ ल हुन्छ के गर्नुभएको आमा चामल केलाउँदै चामल केलाएको नि बुवा कहाँ जानुभएछ त नि कहाँ जान्छन् तर तेरो बुवा गयो होला नि त्यही भट्टीतिर हेर छोरी आज पनि तेरो बुवाले रक्सी धोकेर आएछन् भने घरभित्र पस्न दिन्न तपाईँ भन्ने मात्र हो नि त आमा बुवा यसो लुदुरुक्क पर्नुहुन्छ तपाईँको मुखमा मात्र हेर्न आज
किन होला आमा हाम्रो बुवाले जहिले के थाहा छोरी मलाई अब तेरो बुवाको साथीहरू कोही विदेश कोही जागिरे तेरो बुवाको इलाम केही छैन अब त्यही यसो पसल जानुहुन्छ अलिकति खाएर आउनुहुन्छ त्यस्तो अरू केही छैन घरको अन्नले छ महिना पुग्न पुगुन्छ त्यही बेचेर तँलाई पढाउँ भनेको पनि सकिएन के गर्छस् त त्यस्तो भनेर कहाँ हुन्छ त हुर्केकी बढेको छोरी छ जहिले रसी खाएर हुन्छ त अब के गर्छस् त छोरी अब तेरो बुवाको जाने ठाउँ कहीँ छैन समाजको त लाज हुन्छ नि ओ तेरो बाउ आए हेर त कति कति रक्सी धोक्नसम्म मैले के गर्छु दिएछ मैले घरमा परेको छोरी छ त्यसको लागि साथीले कमाउनु एक दुख दिँदा दिँदा अर्को थप्दाखेरि यस्तो भयो कि अन्त यत्रो घर यत्रो गाउँ समाज छन् आफ्नो छोरी बिहे गर्ने उमेरको हुँदा पनि कहिले सुन्नु भएन मैले छोरीको लागि सम्पूर्ण कुरा सोचेको छु केही चिन्ता छैन मलाई कुरा बुझा हो दादाको बुढो सधैँ जाँड खाएर आउँछ छोरीको बिहा गर्ने बेला भइसक्यो भने आन्टी मेरो बाउ भएको भए त लट्ठी लट्ठी हानेर म घरभित्र छिन दिन्न थिएँ क्या के गर्नु त राधाले चलाउनु सकेन के हो आज त बुवा नहलिकन आउनुभएछ तपाईँले भन्नुभएको सुन्नु भएपछि क्या हो घरभित्र छिरिदिनुहुन्न भन्नुभएको हो नि छोरी सधैँ तेरो बुवा यसै कारण नहल्लि आइदिए सुनमा सुगन्ध आउँथ्यो होला कतै मेरो सपना त होइन दादा तिम्रो गाउँमा छोरी के हो गर्दैन यो केही नै होइन बुढा त्यत्तिकै छोरी र म गफ गरेर बसेँ के ल्याइदिनु भएछ बुढाले छोरी साडी पो छ त फेरि तँलाई पनि ल्याइदिनु भएको छ होला अनि के अचम्म आज त सबै लुगा लिएर आउनु भएको छ हेर त छोरी कुर्ता होला हेर त अचम्म पो छ त हौ आज त आहा हो नि आमा कस्तो राम्रो यो पनि तँ त सुरुवाल होला है हजुर हो नि ल यो चाहिँ सल रहेछ अनि आज कताबाट घाम झुल्क्यो छोरी नेटको पैसा सिद्धो भने होइन हजुर बुढी
छोरी कति खुसी भएको है? अनि खुसी हुन्न त, कति दिन भइसकेको थियो नेटमा पैसा सिद्धिएको बिचरा, अब अरू जस्तो कतै डुल्ने घुम्ने कोही केटाकेटीसँग हिँड्ने डुल्ने गर्दैन, हजुरलाई थाहा छँदैछ त्यही मोबाइल त हो नि उसको साथी भने पनि जे भने पनि के गर्नु त बुढी, मेरो पनि पेन्सनको तल भाग्या रहन्छ, गाडीको चाहिँ नि ट्रिपको पैसा नि ड्राइभरहरूले दिएका छैनन्, त्यस कारणले अलिक ढिलाइ भयो, अब तिर्छु ल्याउँछु ल्याउँछु भन्दा भन्दै समय अब उनीहरूले दिएपछि लिएर आउँछु, हिसाबै ल्याएको छैन, हिसाब दिएपछि आज हिसाब दिएको थियो लिएर आइन्थ्यो भने ठिकै छ त, ल्याउनु भएछ एकदमै खुसी छ एकदमै बुढी, भोक लागेको थियो खाजा साजा बनाएको छ भने ठाउँ के अरे जाउँ न त, ल खाना बनाएको छ ल हजुर यो लिएर हिँड्नुहोस् न म चामल लिन्छु। अब मेरो छोरी पैसा चाहिँ उठाउने हो, अब सबैले सहकारीको पैसा राख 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 भने नहुने उठाइदिए, उठाएर के गर्नु, आखिरी चोर जाली फटाले चाहिँ नि संसारको पैसा खाएर भाग्यो, अब मेरो छोरीले काँटा ल्याएर तिरेछ, अब म यस्तो रोगी, अब छोरी त्यस्तै, अब छोरीले बिहानै गइसके, अब छोरी आएपछि कति छ के छ बुझेर छोरीले दिन्छे, अब मलाई मात्रै कराएर के गर्ने तपाईँ, रित्तो घर देउसीको ल्याए भने जस्तो, अब छोरी छे उता म छु यता के जसरी नि पैसा लिन्छु भनेर आइहाल्ने, अब हेऱ्यो मामाकै ताल त्यस्तो छ, संसारले घेरा छ छाउला जस्तो गरेछ, के होला जस्तो छैन, त्यही भएर मामा पनि हुर्क्यो होला नि जस्तो मान्छे देखेर, अब बहिनी बिहानै हिँड्दो रहेछ, घरमा त फुर्ति लगाएर आइरहेको थिएँ, के भन्ने होला बुढीलाई, आफैलाई डा भइसक्यो, भोलि जाउँला खसी लिन भनेको छु, घर बुवाको स्थिति त्यस्तो छ, नेपालीको दसैँ त रोएरै जान्छ है क्या, अब के गर्ने, हाम्रो पालामा चाहिँ नि मिठो मसिनो खाललाई दसैँ नै आउनु पर्थ्यो, अब अहिले सधैँ नै दसैँ, अब एउटा उखान छ नि, आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई भन्छन्, अब यो उखान कसले बनाएको होला, अब कतिवटा दसैँ आयो कतिवटा गयो, नेपालीहरूको जीवन स्तर कहिले उभो लाग्यो होइन, अब बच्चालाई रोइदिएको बुढालाई भनिदिएको भने जस्तो छ, अब के गर्नु त भा, अब मभन्दा बुढाहरू नेता छन्, अब तिनी फेरि त किडनी फेरेका, अमला चपाया जस्तो चाहिँ चपाएर बोल्ने, अब विदेशीको पैसा लिए पतिले यो देश टिक्ला ल, हुन्छ म चिया भनेको त आफ्नो अनुसार मनाउने हो नि बुढा, अब तिम्रो कुरो नि ठिकै हो, बिहान हरिलाई बाटोमा भेटेको थिएँ, अब 7,000 जति खुजेर साटेर ल्याइदियो भनेको छु, अनि खसीको कुरो पनि मिलेर खानु पऱ्यो भन्दै थियो, मैले नि हुन्छ चाहिँ भनेको छ होइन, अब हेरौँ सल्लाह गरौँ चाहिँ भन्दै थियो, बस न अब तिमी चिया खाऊ, साँच्ची बुढा सहकारीको पैसा नआउने भयो यसपालि, अब त्यो सहकारीको के कुरा हो, भागेका भागे भागेका भागे छन्, मान्छे पछि पछि लागेका छन्, सहकारीको त कुनै भर हुँदैन, अबलाई जस्तो लागेको छैन, के गर्छस् त ब्याजको लोभले सहकारीमा लगेर राखिस् पैसा, अब ब्याङ्कमा लगेर चाहिँ राखे भए हेर त्यत्रो पैसा, अब के गर्ने त बुवा, ब्याङ्कसम्म जान नभ्याउने, अब सहकारीको भए आँगनमै टुप्लुक्क पैसा लिन आउँ, त्यहाँ माथि पनि आफ्नै मामा छोरी कसरी विश्वास नहुने, अब राखिहाल्यो के साह्रो यस्तो हुन्छ, ल ल चिन्ता नगर्नुहोस्, मैले समूहमा तरकारी किन्न दिएको पैसा 6,000-7,000 रुपियाँको थियो, मैले त्यही राखेको छु, त्यही पैसाले खर्च गरौँला दसैँमा, बाबु मेरो भत्ताको पैसा पनि छ होइन,
त्यो तिमीलाई चिन्ता नगर। अब बढी तिमी मसला किन्न जा। हजुरलाई के हो, किन यसरी घोरिनु भएको? चिन्ता नगर्नुहोस् न, जस्तो छ त्यस्तै मनाउँला क्या। अब तिमीले भनेको कुरो ठिकै, अब हामी त जस्तो छ त्यस्तै मनाउँ। अब हेर त ती बच्चाहरूलाई, रहर तिनीहरूकै हो, सपना तिनीहरूकै हो, तिनीहरूलाई त खुसी बनाउनु पऱ्यो। ल होइन, अब जसरी पनि मिलाउँ। अब योपालि त्यत्रो बाढी पहिरो गयो, अब यही बुढी राम्रो बेचेर दसैँलाई दक्षिणा त मजाले पुग्छ। मलाई त एउटा कुराले साह्रै दिमाग खाइसक्यो। के गर्नु, हामीले घर पनि ठुलो बनायौँ क्या। अब बेला पैसा छँदैछ भनेर भएको पैसा जति सबै घर हाल्यो, अलिअलि भएको पैसा मामा छोरीको भनाइ सुनेर डबल बिहा साउँदा हाल्यो। साउँदै अर्को पत्ता नआउने भयो, दसैँले मिठो भइसक्यो, घटा स्थापना आउनु लगाइसक्यो। नानीले यही लेख्यो, हामी भरै आउँछौँ। त्यहाँ मम्मी अलिअलि सिमी सिमी टिपेर लिएर जाऊँ भोडी। अलिअलि झन् यसो लक्ष्मीनारायण आउँछन् कि मर मसला मात्रै पुग्यो भने पनि धेरै हुन्छ नि। घरमै आइहाल्छु म, नानी किन यत्रो दिनु गुवालाई त्यहाँ हो। हजुर, जाउँ त अब घरतिर सरसफाइ गर, हामी पनि यसो अलिकति तरकारी टिपेर आउँछौँ। ल सबै चाहिँ मोल त्यत्रो हाल्दाखेरि पनि कीटनाशकले यो चाहिँ युरिया रासायनिक मोलले माटै खतम हुन्छ। अनि यो सुन्दरको आमा छोरीहरू के गर्नु भयो बारीले? यसपालि मलाई दसैँमा लुगा पर्दैन है, म आफै किन्छु नि। ल किन र नानी, पैसा कहाँबाट ल्याइस् र? मम्मी, मलाई मामाले माइजीले दिनुभएको पैसा अनि तपाईँहरूले टिफिन दिनुभएको पैसा मैले खुट्टासँग हालेर राखेको छु नि, म त्यसैले किन्छु नि यसपालि। आमा मामाले दिएको पैसा खुट्टुमै राख, अब हामी जसो तसो मिलाएर आइहाल्छौँ। लुगा पनि हालिदिउँला, भाइलाई पनि हालौँला, होइन त? हो नि, तेरो पैसा तैसँग राख नानी, कुनै बेला काम लाग्छ तँलाई, स्कुल जान्छ खर्च हुन्छ, खाजा खाना चाहिन्छ, कहिले आपत पर्छ त्यतिखेर चलाउनु। अहिले बाबा छौ, म छौ, तिमीलाई किन टेन्सन? हामी घरको व्यवहार सम्हालिहाल्छौँ, तिमी राम्रोसँग पढाइमा ध्यान देऊ। हो नि, पर्दैन छोरी कुद्नु त्यो कुटाउनु, हामी व्यवहार जसरी नै गरिहाल्छौँ। अब भोलि कदम कदापि पुगेन छ भने त्यतिखेर सोचौँ। ड्याडी, खुत्रुकोमा राखेको पैसा बढ्छ र भोलि पर्सि भएपछि राखौँला नि। अहिले यो बन्धन मात्रै छ, के खाजा नि बनाएको लागिसक्यो आफूलाई त। खाजा मात्रै राखेको छु, जाउँ ड्याडीले खाजा देऊ, म भोलि आउँछु। आऊ न अब खाजा खाउँसँग, म यति सकेर आउँछु हजुरले जाँदै गर्नु। बुढा, दसैँ त मनाउने भइयो तर कसरी मनाउने, पैसा छैन, छोरी त कपडा जसो तसो किन्नु पर्दैन, म आफै किन्छु भने, छोरा त जे दिएको त्यही माग्छ, केही कुरा बुझ्दैन, त्यसलाई कसरी चित्त बुझाउने? के गर्ने के गर्ने, अब सरकारीको पनि हात लाग्नु छोडिहाल्यो, अब घर बुवा पनि बिरामी, अब यही काउली फक्रे पनि तरकारी त किन्नु पर्ने थिएन नि। अब अस्ति पानी परेर पहिरो गएर बाटो सबै ठ्याप्पो, अब भेडा चाहिरा पनि आउँदैन होला, अब मासु पनि खसी पनि किन्ने नसकिने होला, अब काउली पनि फक्रेन, अब तरकारी के किनिसक्नु होला। योपालि दसैँ पैसा नहुनु, महँगी बढ्नु, एउटै होला जस्तो लाग्यो बुढी। साँच्ची बाको त्यो भत्ता त कहिले पनि खर्च गरेको छैन नि हामीले, गरेको छैन, बाजे नि चलाउनु भएको छैन होला। बुढासँग 30-35 हजार रुपियाँ भर्नुपर्ने,
दिन्छु त भन्छन् कति जति देला खै अब बुढाबुढीको मन सानो चित्तको हुन्छ अझै भएको जति सबै दिए त टेन्सनै हुन्छ अब त्यो महिला समूहपट्टिको यताउता गरेर दुःख झेलो गर्नु बुढाले कति दिने हुन्नै बुझ्न सक्थेन झिकेर लाएको उसले भन्दैन म दिउँला भत्ता भनेर मुखले ठिक पारे आफूले भन्नु नि कसरी भन्नु छोराबरी घरमा छौँ अब यिनीहरूलाई 5-7 हजार दिन्छु भनेको थिएँ अब यिनीहरूको चोचो मोचो मिलाएर अब 30-35 हजार माग्ने सल्लाह उनीहरूको गरेर छ अब जे सिक्यो होला म चाहिँ बिरामी भएको नाटक गरेर ओछ्यान परेर सुतिदिन्छु ल म विदेश जान सकियो यो बुवा कारणले गर्दाखेरि चाहिँ अब एउटा भएको छोरो नि के जानु भनेर चाहिँ घरै कुरेर बसियो न यता न उता घर न घाटको हुने यसपालि कोपी पनि ढिलो फक्थ्यो भएन अब यसो च्यालेर गएर फकाएर यसो बुवालाई बुवा अब सामान त किन्ने बेला अब हजुरले अलिअलि यसो खर्च हेर्छु हुनुहुन्छ के कति हेर्नुहुन्छ भनेर उसले तिमी भन्ने हो कि अब मैले त कसरी भन्नु है फेरि बुहारीले नि यसो भन्न थाले भन्नु होला बरु हजुरले भन्दा सजिलो हुन्छ नि त छोराले भन्दा त ठिकै छ अब एकचोटिलाई सल्लाह गर्नु पऱ्यो माग्नु पऱ्यो है नभए ऋणै भनौँ ल सरकारीबाट आर्थिक कुरा गरेर हाल्नु जाने अहिले खाने म हो भोलि खाने म हुन्छ अहिले गएर भनौँ न त कुरा गरौँ बा घरमै हुनुहुन्छ ल पाका भएपछि अलिक कुरो बुझ्दो रहेछ कि ल यसो चिया बनाऊ होइन अनि काउलीमा माटो हाल्न पनि जाँगर लागेन मलाई ए छोड्दै यो फल्दैन दसैँलाई पाल्ने बुबा बुबा के भयो यो ज्वरो आयो सन्चो भएन एकदम ज्वरो आयो म ड्याडीलाई बोलाएर आउँछु है त ल के भयो बुवालाई धेरै नै गाह्रो भयो क्या ज्वरो आयो क्या अलि ज्वरो आयो गाह्रै भएको सन्चो भएन भित्रभित्र गाह्रो भयो क्या भित्रभित्र गाह्रो भयो अब हस्पिटल लग्नु होला नि के गर्नु दसैँको मुखमा बिरामी भएछ अनि योपालि दसैँले मलाई मात्रै लागेको छ क्या हो ए बुढी के गर्ने अब हरि टुप्लुक्क खसी किन्न जानुलाई घर आइपुग्ने बेला हुन्ला कुरा गरौँ ल भने अब बुवा त यस्तो बिरामी पो हुनुपर्छ बरु एकचोटि हस्पिटल लगिहालौँ फुलपातीसम्म ठिक भएछ भने खसी त नमीको दिनमा लिएर काट्दा नि भइहाल्छ नि अब बुवा बिरामी हुनुहुन्छ भनेर के त गर्भको बाद कसले जाने भन्छ र अब अहिले एकछिन हेरौँ अब भएन भने हस्पिटल लानु पऱ्यो के गर्नु अब लगिहाल्नु होला नि झन् गाह्रो भयो भने अस्ति पनि त्यस्तो गाह्रो भयो एकछिन बाटो हेर्नु त बुवा एकछिन पछि हेरौँ सन्चो हुन्छ कि ल हिँड न अब जिजो होला अब के गर्ने होला त बुढी चाडबाड आइसक्यो अब के गर्ने बुवालाई हस्पिटल लाने उपचार गराउने अब मान्छेभन्दा ठुलो चाडबाड होइन भयो नि अब छोरो त्यत्रो छ अब छोरी यस्तो छ माछा मासु खाने रहर गर्छ कपडा मिलाइदिनु पऱ्यो अब के गर्छ किन किन्नु पऱ्यो ड्याडी मम्मी अब बुवालाई ठिक भएपछि खाँदा नि बुवालाई ठिक भएपछि राम्रो राम्रो लाग्यो त्यही त तिमीलाई यस्तो कुरा थाहा छैन के अब व्यवहारिकतामा हाम्रो घरको कुरो हामीलाई पो थाहा छ समाजलाई थाहा छैन इष्टमित्रलाई थाहा छैन बल्ल बल्ल आएको चाड पनि एक दिन खुवाउनु पर्छ भनेर यस्तो न्यु गरिन्छ भन्छन् अब जेसुकै होस् हेर बुझ त्यो तिम्रो चुरी छ नि त्यो चुरी ल्याऊ म बैङ्गलोर राख्छु पैसा निकाल्छु दसैँ त मान्नु
अब आफ्नो लागि नसही अब त्यो अना लागि पनि मान्नै पर्छ त्यो तातो पनि तपाईँ अब त्यही हो निर्णय मदन ए मदन ओहो म त यता पो छु त ए फसिकिन जाने भने होइन जाने त भने अरे भाइ यो पालि दसैँमा फसी खाइएला जस्तो छैन अरे भाइ किन किन हुनु साँझ यसो खाना खाएर चाहिँ यसो ढल्किया मात्रै थियौँ पिसाब लागेर उठेको 3 बजे थियो बुवालाई असाध्यै गाह्रो राति नै हस्पिटल लगेर ल्याइयो अलिअलि भएको खर्च गर्नु त्यही सकिहाल्छु यो पालि दुःखै दुःखमा जाला ए हो र म त खसी किन जाऊ भनेर बोलाउन आएको अब मलाई नि बेलुका भने भए म पनि सँगै गइहाल्छु त्यो पैसा साटेर ल्याइदिएको थिएँ अब त्यो पैसा नि चाहिएला जस्तो छ अब तिमीले त्यति चाहिँ दिँदैनौ अब साट्नलाई भनेर भनेको थिएँ अब पैसा चाहिँ तिमीलाई हस्पिटल उपचार गर्दै सिद्धिहाल्यो अब यसो गाउँमा कसलाई आवश्यक छ उसले ल त्यसो भए म हिँडेँ है त ए हजुर खै त खस त्यही ल्याइसु छोडेर म यहाँ घाँस काटेर बसेँ मदनको बाउ बिरामी भएछ औ नखाने रे मासु अब के गर्ने के गर्ने मैले तपाईँलाई अस्ति नै भनेको होइन तिनीहरूको के अरे भर छैन भनेर हुन्छ के गरेर खाने मासु बच्चालाई के दिने हो यस्तै गरिदिन्छ हजुर जहिले पनि छोरीले चाहिँ यो पालि अब आफै बजार गएर किन्छु भने छोरालाई लुगा किन्नु पर्ने के गर्ने है किनिदिनु पर्छ नि अब छोरी पो बुझ्ने भयो छोरो बुझ्दैन ड्याडी म त यसपालि आफै लुगा किन्न जान्छु पहिलाको घरले पढ्ने मान्छेले ठुलै ठिक छ त सानो कपडा किनेर के गर्नु एक दिनदेखि दुई दिन हुँदैन ठुलो कपडा किने पछिसम्म हुन्छ दिदीलाई चाहिँ कति राम्रो हुन्छ मलाई चाहिँ हल्ले घरले भएको किनि किने डाहा गर्छस् मेरो मात्रै छोराछोरी तपाईँको चाहिँ के हो आफ्नो छोराछोरी सम्झाउन अरे तपाईँको त छोराछोरी हो तपाईँले सम्झाउन हुँदैन अघि भने होइन मलाई यस्तो टेन्सन भइरहेछ भनेर एकचोटि सम्झाउ खाजा खानु देऊ न ए छोराछोरी बिग्रे मलाई दोष दिने छोराछोरी राम्रो गरे आफ्नो दोष आफूले मैले मेरा छोराछोरी राम्रो बोलाए भन्ने मैले त्यस्तो भनेको छैन बाबा ल जाऊ ऊ भोकाएर आएको छ आज खान्छ चुप्प लाग्यो भन सबैलाई भने जस्तो किन्नुलाई ल जाऊ कसैले नभएको टेन्सन उहाँलाई मात्रै हुँदैन सर किन बाबु खाजा खानु टार्न र पुऱ्याउनु पर्ने हो त थाहा हुन्छ हर्गलले पोकायो खुवायो फेतर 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 करायो टार्ने पुऱ्याउनुलाई पो सोध्नु पऱ्यो नि त आज चाहिँ बजारै उठाएर ल्याउने हुन्छ तपाईँको मलाई पनि त्यस्तै चङ्गा किनिदिनु है अब जे देख्यो त्यही चाहिँ यसलाई जे भन्यो त्यही किनिदिनु पर्ने नकिनिदिनु है मम्मी नकिनिदिनु अब पैसा छैन के गर्ने भने मात्रै त सामान किन्ने अब कति पैसा पुग्छ पुग्दैन पहिला सबै लुगा फाटो किन्नु मर मसला किन त्यस्तो उडाउनु होइन Thank you.
एउटा औषधि लेखिदिनुहोस् त्यो लेम्बर के खानु भएको है त्यही हजुर चुवा केही त केही छैन त्यस्तो हात्तिनु पर्दैन हात्तिनु भएको दस रुपियाँ क्याप गरेर होला कसै कसैले छोपिसक्यो गुगल काटै बिगार्नु भयो त्यस्तो गराउनु पर्दैन ठिक हुन्छ मलाई हजुरहरूको दसैँको तयारी गर्नुहोस् सिस्टर त्यो औषध देखेर उयो गर्नुहोस् है बुवा फोन लागेको छ कि छैन कस्तो छ सिस्टर बिरामीलाई केही हुँदैन आफ्नो पर्दैन अहिले त अलिक ठिक छ खै के लिएर आएर खानेकुरो के खानुहुन्छ के खानुहुन्न थाहै भएन अब डाक्टरले ठिकै छ भनेको छ औषध दिएको छ अरे खोइ के भएर एक्कासी बिरामी हुनु भएपछि के लिएर आइदियो खालि हात आएछ तिमीहरू बोल्नुहुन्छ तपाईँको मुखमा यस्तो भयो अब डाक्टरसँग प्रसाईको तयारी गर्नुहुन्छ अब यहाँ बुवा बोलाउन सक्नुहुन्छ के गर्थे कसो गर्थे मैले बुझ्दै छ अब बिरामीलाई कुरेर बस्नु कि भतेर गर्नु सुन्नु त बिरामीले यस्तो भिड गरेर नबस्नुहोस् न एकैजना बस्नुहोस् न ल हस् तिनीहरू भेट्न आएर त डर छ म एकैचोटि मुख देखाएर पठाइदिनु ल पठाइदिनु भिड नहर्नुहोस् क्या झन् बिरामी हुन्छ यो भयो टाढै हो र कहाँ टाढै हुन्थ्यो त्यहाँ मदन यहाँ पाऊ बिरामी छ अरे गाउँघरको एकचोटि यसो हेर्नु न के कस्तो छ भन्ने जानु लाग्यो कति हतार गर्नुभयो हो पाउनुहोस् म यो जमाएरको सामान लिएर आएको छु यो खुटेर आएर आउँछु अनि सँगै लिएर जाउँला म हजुर लाउनु नि त्यति जान नै फेरि बाइकै झिक्नु पर्ने ल छिटो आइस नि त अब म बुढाबुढी भएपछि यस्तै हुन्छ भोलि पर्सि तिमीहरू थाहा पाउला कति हतार गरिरहेको त्यसै हतार गर्नुहुन्छ हामी गएर निको भइहाल्ने हो र लाउनु सान्स बिस्तारै गर्नु सुनजी म्याम सानो काज श्रेष्ठ कति बेला होटेलमा हुनुहुन्छ दुई तल्ला माथि ओपिडीमा हुनुहुन्छ धेरै सन्चो भएन कि अलिअलि मात्रै धेरै सन्चो भएन आज के हस्पिटलै जाने कि औषधि खाएर बसेको हुन्छ त नजिक त कहाँ दुख्यो छाती दुखिया छ कि टाउको दुखिया छ कि भुइँ दुखिया छ कि के हो केमा चाहिँ अलिकति त धेरै चाहिँ दुख्छ टाउकै मात्रै ल टाउको मात्रै भए त हामी चिन्ता गरौँ न अन्त भयो कि भन्नु अब यहाँ टिका लगाउनु सबै हस्पिटलमै आउनु भएको छ अब के गर्ने हो टिका लगाउनु सक्नुहुन्छ ल हुन्छ ल अब दाइलाई लगाइदिनु भन्नुहुन्छ अब के गर्नुहुन्छ हुन्छ माइ भेन्डी लगाइदिनु भाइको सट्टा भाइ र दाइमा के फरक पर्छ अब योपालिको दसैँ अब हस्पिटलको टिकाको हो नि झन् यस्तै मामघर जाउँला भनेको झन् दक्षिणा टनमा लिउँला भनेको हजुर बुवा आउनुभयो हस्पिटलमा हुनुपर्छ के दक्षिणा लिउँला अब टनमा
होइन छोरी, दक्षिणा लिनुभन्दा पनि बुढा बुढापाका आएको छैन, दसैँमा टिका लगाएर आशीर्वाद पो लिने त, दक्षिणा भने त पैसा भने त कमाउनु सकिहाल्थ्यो नि छोरी। आमा नि आउनु भएर यसपालि कति रमाइलो हुन्थ्यो होला। होइन छोरी, अब आमाको लाउनु नहुने भए भइहाल्यो, अब पुनः दिनसम्म त चोखिन्छ होला नि त, पुनः दिनसम्म त आएर चाहिँ लगाइहाल्छ नि आमाले। ओहो दिदी, टाढै जानु लाग्नुभएको? बाटोमा टिका लगाउनु जानु लाग्यो नि, यसवाला माइत जानु भएन। कहाँ जानु, बाटो बिग्रेर पानी परेर बाटो बिग्रिरहेको छ, त्यही भएर गएन। अब प्लेनमा चाहिँ मैले पनि टिकट महँगो छ, त्यही भएर यहाँ बाटोमा टिका लगाउनु लाग्यो। तिमी चाहिँ गाउँमा गएनौ त? म पनि जान लाग्यो बाटोमा टिका लगाउनलाई। जसो भए जाउँ न त सँगै। घरमै लाउँ भनेको, अब बुवा पनि हस्पिटलतिरै हुनुहुन्छ अरे, गाउँको सबैजना मान्छे उतै छन् अरे हस्पिटलतिर, हामी पनि हस्पिटलतिर गएर लाउनु पर्ला नि। अब भगवानी नौ दुर्गाको प्रसादले राम्रो होस्, कल्याण होस्, फलोस होस्, प्रगति होस्, उन्नति होस्। आफ्नो चाहिँ इच्छा आकाङ्क्षा के छ त्यसलाई चाहिँ परिपूर्ति होस्, त्यही हो मेरो आशीर्वाद। नातिनी मैया, तिमी पहिला तिन महिना आउनुपर्छ, तिमी अगाडि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा चिमा सुहादा सुहा सुधा नमस्ते सर्वाङ्गल माङ्गल शिवे सर्वाद साथी चिरेन्द्री गौरी नारायण भवानी नौ दुर्गाको प्रसादले मेरो नातिनीलाई एकदम राम्रो होस्, फलोस् फलोस्, प्रगति उन्नति होस्। भवानी नौ दुर्गाको प्रसादले जीव जिन्दगी भए कसैको आशा गर्नु परोस्, सबैको आशा गर्नुको आशा पुरै हुनु सक्छ। भवानी नौ दुर्गाको प्रसादले मेरो नातिनी बुहारीलाई कहिले पनि निन्दा ठेस नलाओस्, नौदा ठेस नगरोस्, राम्रो होस्, कल्याण होस्। त्यही त हाम्रो ड्युटी नै यस्तै पऱ्यो, अब घर जानु नपाए पनि यसपालि बरु उहाँहरूसँगै बुवाहरूसँगै बुवाहरूको हातको टिका लगाउनु चाहिँ बुवाहरूलाई भन्नुपर्ने हो कि thank you.
बसेर तपाईँहरू त्यत्रो समाज सेवा गरेका छ मेरै आफ्नै छोरी जस्तो मानेर आज उनीहरूलाई पनि राम्रो भगवान् नव दुर्गाको प्रसादले राम्रो होस् कहिले पनि कसैको आशा गर्न नपरोस् सबैलाई भगवान् नव दुर्गाको प्रसादले राम्रो होस् कहिले पनि कसैको आशा गर्न नपरोस् राम्रो होस् मेरो आफ्नो गाउँको छोरी छोरीलाई छोरीको हातमा कहिले पनि राम्रो होस् दुःख तर्क केही नहोस् मेरो छोरीलाई पनि जयन्ती मङ्गला काली भद्रकाली कपाली भगवान्ले भए कसैको आशा गर्नुहोस् आशा गर्नुको आशा पुऱ्याउनु ईश्वरले